नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफले। सुरुमा प्रमुख समाचार। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्वाचन आयोगको निर्देशन। अलमल भई सोध्न आग्रह। पार्टीका प्रभावशाली नेताहरूले टिकट नपाउनुको कारण गठबन्धन रहेको कांग्रेस प्रवक्ता महतको प्रश्नोक्ति। बागी उम्मेदवारी दिनेलाई माओवादीले गर्यो पार्टीबाट निष्कासन। प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउन प्रधानमन्त्री देउबाको निर्देशन। प्रहरीलाई थप आधुनिक व्यावसायिक र स्रोत साधन सम्पन्न बनाउने प्रतिबद्धता। बेमौसमी वर्षापछिको बाढी पहिरोले घरबार विहीन भएका दाङका बासिन्दा राहतको पर्खाइमा। राहत वितरणमा संघीय सरकारको मुख ताक्दै स्थानीय सरकार। बैंकको सावा ब्याजको किस्ता तिर्न 2 वर्ष समय नथपे होटलहरू बन्द गर्ने होटल संघ नेपालको चेतावनी। कोरोनाले थलिएको नेपालको होटल क्षेत्र अझै पनि नतङ्ग्रिएको जिकिर। रुसद्वारा युक्रेनको किभमा मानवरहित विमानबाट आक्रमण। थुप्रै भवनमा आग लागे। आफूहरूलाई वायु रक्षा प्रणालीको जरुरत रहेको युक्रेनको भनाई। र नवराष्ट्रिय खेलकुदमा कर्णाली प्रदेशलाई पहिलो स्वर्ण पदक। पुरुष 3000 मिटर स्टिपल चेजमा कर्णालीका दुर्गा बुढा पहिलो। एपीएफलाई रजत पदक। अब समाचार विस्तारमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। सोमबार गृह मन्त्रालयमा देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घन गरेको पाइए तत्काल कारबाही गर्न निर्देशन दिनुभएको हो। केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त भण्डारीले आचार संहिता उल्लङ्घनको प्रमाण भेटेकोमा तत्काल नियन्त्रणमा लिन कन्जुसाई नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले मुख्य निर्वाचन अधिकृत व्यस्त भएको अवस्थामा उनीहरूको क्षेत्राधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्न सक्ने पनि स्पष्ट पार्नुभयो। आयुक्त भण्डारीले आचार संहिता तर्जुमा गर्दा प्रमुख जिल्ला अधिकारीहरूको भूमिकालाई स्पष्ट रूपमा उल्लेख गरिएको बताउनु भएको छ। तर्जुमा गर्दाखेरि नै हामीले यहाँको स्पष्ट भूमिका समेत उल्लेख गरेर आचार संहिता तर्जुमा गरिदिएको हुनाले अहिले साँच्चै भन्नुपर्दा यहाँ कुनै कमी कमजोरी छ अथवा यसलाई चाहिँ गाह्रो अप्ठ्याराहरू छन् भन्ने चाहिँ मलाई लाग्दैन र यसलाई तत्काल कार्यान्वयन गर्न यहाँहरू सक्षम हुनुहुन्छ र कुन कुन अधिकारीले के गर्ने के नगर्ने के गर्दा के हुन्छ भन्ने विषयमा पनि पहिला हामीले आचार संहिता बोक्ने पुस्तकमा छाप्थ्यौँ। अहिले हामीले निर्वाचन पशु तथा सजाय ऐन पनि त्यही पुस्तकमा छापेका छौँ। त्यसको अतिरिक्त कुन अनुगमन अधिकारीले कुन ठाउँमा कसरी सुधार गर्ने अथवा के कार्य क्षेत्र ग्रहण गरेर कारबाही अगाडि बढाउने भन्ने सन्दर्भको विषयवस्तु पनि हामीले त्यही आचार संहिताको पुस्तकमै छापेका छौँ। आयुक्त भण्डारीले घर दैलो कार्यक्रममा दलहरूले आचार संहिता उल्लङ्घन गरेको औजुरीहरू आयोगतर्फ गम्भीर ध्यान आकर्षण गराउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न पनि निर्देशन दिनुभएको छ। आचार संहिता पालना भएको नभएमा कठोरतापूर्वक कारबाही गर्नुपर्ने उहाँले बताउनु भएको छ। यहाँहरूले दिने निर्देशन आयोगले दिने निर्देशन हो र यहाँहरूले सम्पूर्ण सञ्चालन गर्ने कार्यक्रम आयोगले सञ्चालन गर्ने कार्यक्रम हो। त्यसो भएको हुनाले यहाँले गर्ने कार्यक्रममा आयोगले स्वामित्व ग्रहण गर्छ। मैले यसमा यो हदभन्दा बढी जानु हुँदैन कि भनेर अलिकति हात कमाएर नबस्नुहोस्। कृपया आचार संहिता कहीँबाट उल्लङ्घन भएको छ भने कठोरतापूर्वक निर्मम प्रहार गरेर कारबाही गर्नुहोस्। त्यो आयोगले कारबाही गरेको ठहर छ र यदि यहाँहरूलाई कुनै त्यस्तो समस्या छ कुनै बाधा अडचन छ गर्न सक्ने स्थिति छैन भने तत्काल आयोगमा लेखेर पठाउनुहोस्। त्यसलाई तुरुन्तै आयोगले सम्बोधन गरेर के गर्नुपर्छ निकास।
आयुक्त भण्डारीले आचार संहिता पालना गराउने सम्बन्धमा कानूनमा अस्पष्टता भएमा निर्वाचन आयोगमा लेखेर पठाउन पनि अनुरोध गर्नु भएको छ। यसैबीच आयोगले आचार संहिता पूर्ण रूपमा पालना गर्न उम्मेदवारहरूलाई आग्रह गरेको छ। राजनीतिक दलका उम्मेदवारहरू तथा स्वतन्त्र उम्मेदवारहरूले चुनाव प्रचार प्रसार गरेको उजुरी परेसँगै आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सचेत गराएको हो। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता अनुसार निर्वाचन हुने 17 दिन अगाडि कार्तिक 18 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाइने बताउनुभयो। आयुक्त भण्डारीले उम्मेदवारहरूले घर दैलो कार्यक्रम गर्न पाउने र त्यसमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने प्रावधानलाई पनि पालना गर्न सचेत गराउनुभयो। घर दैलोमा बाजा गाजा र तामझाम गरिरहेको उजुरी आयोगमा परेको भन्दै उहाँले त्यस्तो नगर्न आग्रह गर्नुभयो। सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै अर्थात् 79/7/18 भनेको कार्तिक 18बाट निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजा गाजा तामझाम गरेर जान पाइँदैन। आचार संहिताले निषेध गरेको छ। उहाँले उम्मेदवारहरूले आफू राम्रो र अरू नराम्रो भनी प्रचार प्रसार गर्न नपाइने स्पष्ट गर्नुभयो। उम्मेदवारहरूलाई आफ्नो घोषणापत्र अनुरूप र आफूले गर्ने कामहरूको मात्रै प्रचार प्रसार गर्न उहाँको सुझाव छ। आफू चाहिँ राम्रो, अर्को दलको र स्वतन्त्र उम्मेदवार नराम्रो भन्न पाइँदैन। आफू राम्रो मात्रै भनेर जानुस् न, म यो नीति तथा कार्यक्रम गर्छु, म यो विकास निर्माणको काम गर्छु भनेर आफ्नो घोषणा पत्रमा जे उल्लेख गर्ने हो, जतिखेर उहाँले आफ्नो घोषणापत्र जारी गर्नुहुन्छ त्यो चाहिँ सबै स्पष्ट देखिने गरी लानुहोस्। तर मेरो चाहिँ घोषणापत्र ठिक, अर्को चाहिँ बेठी भन्न पाइँदैन। आयुक्त भण्डारीले आयोगले हालसम्म दर्जनौं उम्मेदवारहरूलाई स्पष्टीकरण सोधिसकेको जानकारी दिनुभयो। स्पष्टीकरण चित्त बुझ्दो नभएमा थप कानुनी कारबाही अगाडि बढाइने र आचार संहिता पालना गराइने सन्दर्भमा आयोग निर्मम र निर्दयी भएर अघि बढ्ने स्पष्ट गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले मतपेटिका ढुवानीको लागि सुरक्षा निकायको सवारी साधन प्रयोग गर्दा उपयुक्त नहुने बताउनु भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनबारे सोमबार गृह मन्त्रालयमा आयोजित प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। मतदानपछि चुनावमा हार्ने पक्षले सुरक्षा निकायको सवारी साधनमा मतपत्र ल्याएको कारणले आफूहरू हार्नु परेको आरोप लाग्ने गरेको भन्दै सकेसम्म मतपेटिका ढुवानीको काममा सुरक्षा निकायको सवारी साधन प्रयोग नगर्न सुझाव दिनु भएको छ। महानिरीक्षक अर्यालले निर्वाचनमा अत्यन्तै संवेदनशील भएर सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। निर्वाचनमा एउटा समूहको गल्तीको कारण त्यसको पूर्ण प्रणालीमा असर पर्ने भएकाले सुरक्षाकर्मी परिचालनमा विशेष ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ छ। सम्पूर्णले खेप्नुपर्ने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि एकदमै सेन्सिटिभ भएर सबैलाई सबै निकायले त्यही हिसाबले चाहिँ गर्नु होला। र यो मतपत्र ढुवानीको बेलामा चाहिँ चुनाव सकिसकेपछि अहिले चाहिँ सुरक्षा निकायको गाडीमा नल्याउने भन्ने छ। फेरि त्यो दिन ल्याउने भन्ने पनि हुनसक्छ। त्यो गाडीमा ल्याउँदाखेरि चाहिँ पछि चुनावमा हारजित कसको हुन्छ, यो गाडीमा ल्याएर चाहिँ फिर्दियो भन्ने खालको कुराहरू पनि आउँछ। सकेसम्म सुरक्षाको गाडी चाहिँ त्यसमा प्रयोग नगर्दा राम्रो हुन्छ भनेर मान्यजीलाई यो सुझाव पनि म यहाँ पेश गर्न चाहन्छु। बैठकमा प्रहरी अतिरिक्त महानिरीक्षक दिवेश लोहनीले अस्थायी मतदान केन्द्रमा परिचालित हुने सुरक्षाकर्मी बारे आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। निर्वाचनको मौन अवधिमा शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन राजनैतिक दलहरूसँग समन्वय गरेर सुरक्षाकर्मी परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। त्यसको अघिल्लो दिन चाहिँ घोषित रूपमा चाहिँ कार्यक्रम हुँदैन, तर प्रचार प्रसार भन्ने सबै गाउँबाट ठाउँ ठाउँबाट मान्छेहरू जिल्लाको गाउँ गाउँ कुना काप्चामा पनि मान्छेहरू जम्मा हुने
र त्यो अघोषित रूपमा चाहिँ र्यालीहरू सवारी साधनहरू मोटरसाइकलको म्याक्सिमम प्रयोग भएर चाहिँ आचार संहिताको उल्लङ्घन भएको अनि त्यो पहिले घोषणा नगरिसकेको कारणले गर्दाखेरि प्रहरीलाई म्यानेज गर्न पनि गाह्रो भएको त्यही क्रममा चाहिँ कतिपय ठाउँमा चाहिँ द्वन्द्व भएको झगडा भएको अघिल्लो बेला दिनमै त्यस्तो खालको अवस्थाहरू पनि आएको छ त्यसलाई अब स्थानीय त्यो सबै राजनीतिक दलहरूसँग कसरी मिलाउने हो। प्रहरी अतिरिक्त महानिरीक्षक लोहनीले निर्वाचनको मौन अवधिमा झडप हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाइने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी निर्वाचनका लागि आफ्नै पार्टीका प्रभावशाली नेताहरूले टिकट नपाउनुको कारण गठबन्धन रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले सत्तारूढ गठबन्धनका नेताहरूलाई मिलाएर देशलाई विकासको दिशामा अग्रसर बनाउनु पर्ने भएकाले पनि पार्टीभित्रका केही प्रभावशाली नेताहरूलाई आगामी निर्वाचनका लागि टिकट दिन नसकिएको भन्दै बचाउ गर्नु भएको हो। उहाँले आगामी गठबन्धन सरकार पनि नेपाली कांग्रेसकै नेतृत्वमा बन्ने दावी गर्दै लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने, लोकतान्त्रिक संस्कृतिलाई जीवन पद्धति बनाउने नै नेपाली कांग्रेस पार्टीको लक्ष्य भएको जिकिर गर्नुभयो। गठबन्धनको सरकार बनाउने, लोकतन्त्रलाई संस्थागत गर्ने, जुन संविधानमा भएका जुन व्यवस्थाहरू छन् त्यसको सम्पूर्ण रूपमा त्यसका मूल मर्म र भावनालाई कार्यान्वयन गर्ने र एउटा लोकतान्त्रिक संस्कृतिलाई जीवन पद्धति बनाउने नै नेपाली कांग्रेस पार्टीको लक्ष्य हो। यसैको लागि हामी निरन्तर लागिरहेका छौँ। प्रवक्ता महतले पार्टीमा अहिले सबै पक्षहरू सन्तुष्ट रहेको दावी गर्दै अहिले सहमतिमा नै निर्वाचनमा गठबन्धन जिताउनका लागि लागि परेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्य पदको निर्वाचनमा बागी उम्मेदवारी दिने पार्टीका नेता कार्यकर्तालाई कारबाहीको निर्णय गरेको छ। पार्टी नीति विपरीत गठबन्धन दलका आधिकारिक उम्मेदवारको विरुद्धमा बागी उम्मेदवारी दिई उम्मेदवारी फिर्ता नलिएका उम्मेदवार, तिनका प्रस्तावक र समर्थकलाई सम्पूर्ण जिम्मेवारी सहित पार्टीबाट निष्कासनको कारबाही गरिएको पार्टी कार्यालय सचिव श्रीराम ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। माओवादीले निर्धारित मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका त्यस्ता बागी उम्मेदवारले पार्टीका एवं गठबन्धन दलभित्रका आधिकारिक उम्मेदवारलाई विजय गराउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धता सहित असोज 31 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरेमा वा आफ्नो उम्मेदवारी निष्क्रिय गराएमा उनीहरू उपरको कारबाही फिर्ता लिने पनि जनाएको छ। नेपाली कांग्रेसले बागी उम्मेदवारी फिर्ता लिने समय 4 दिन थप गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार विज्ञप्ति जारी गर्दै 4 कार्तिक भित्र वक्तव्य मार्फत आफ्नो उम्मेदवारी निष्क्रिय बनाए कारबाही नगर्ने उल्लेख गर्नुभएको छ। कांग्रेसले सत्तारूढ गठबन्धनका उम्मेदवार रहेको ठाउँमा बागी उम्मेदवारी दिनेलाई निष्कासनको कारबाही गरेको थियो। यदि उम्मेदवारी निष्क्रिय बनाए भने कारबाही नगर्ने कांग्रेसको भनाइ छ। सत्ता गठबन्धनले 26 असोज भित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको थियो। समयको परिवर्तनसँगै देशले प्रविधिमा पनि फड्को मार्दैछ, तर हाम्रो निर्वाचन प्रणालीमा भने हालसम्म खासै परिवर्तन आउन भने सकेको छैन। निर्वाचन प्रणाली फेरियो तर मतदान प्रक्रिया भने सधैँ उस्तै। हरेक निर्वाचनमा विद्युतीय मतदानको विषय जोडतोडले उठ्ने गरे पनि लागू भने कहिलेदेखि हो त्यसको कुनै टुङ्गो भने छैन। एक रिपोर्ट। कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय सूचना केन्द्रको मूल ढोकाबाट भित्र प्रवेश गर्ने बित्तिकै दायाँतर्फ एउटा सिसाको ठूलो दराज देख्न सकिन्छ। त्यही दराजमा सजाएर राखिएका छन् 2015 सालदेखि हालसम्मका निर्वाचनमा प्रयोग भएका सम्पूर्ण निर्वाचन सामग्री। 2015 सालको पहिलो आम निर्वाचनदेखि 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रयोग भएका मतपत्र र
मतपेटिकाको नमुनालाई निकै आकर्षक तरिकाले सजाएर राखिएको छ। तिनै सामग्रीको बीचमा एउटा पुरानो विद्युतीय मतदान मेसिन देख्न सकिन्छ, जुन मेसिन 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को मतदानमा प्रयोग गरिएको थियो। दुई 2064 को संविधान सभा निर्वाचनपछि देशमा 2070 को दोस्रो संविधान सभा, 2074 को तीनै तहको निर्वाचन र 2079 को स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। यति बेला देश संघ र प्रदेशको निर्वाचनमा होमिएको छ। 1.5 दशकको यो अवधिमा पुनः विद्युतीय मतदान मेसिनको प्रयोग कहिलेदेखि सुरु हुन्छ भन्ने अन्यल अझै कायमै छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले समानुपातिक र प्रत्यक्ष गरी झण्डै 8 करोड मतपत्र छाप्नुपर्नेछ, जसले देशमा आर्थिक मन्दी लागेका बेला राज्यलाई अनावश्यक भार थपिरहेको छ। यदि सरकारले विद्युतीय भोटिङ मेसिनको प्रयोगलाई प्राथमिकता दिएको भए खेर गइरहेको राज्यको स्रोतलाई रोक्न मात्रै होइन, ठूलो परिमाणमा हुने मतबदरको संख्यालाई पनि निकै कम गर्न सकिन्छ। यति मात्र होइन, अहिलेको मतदान प्रक्रियामा देखिएको झन्झटिलो व्यवस्थापकीय पाटोलाई पनि सजिलै समाधान गर्न सकिनेमा कुनै शंका छैन। विद्युतीय मतदान प्रक्रियाका लागि आयोगले बारम्बार बनाएका योजना पनि सफल हुन सकिरहेका छैनन्। जस्तोसुकै योजना र रणनीति बनाए पनि निर्वाचन प्रणालीमा राजनैतिक सहमति नहुँदासम्म विद्युतीय मेसिन लागू गर्न कठिन हुने पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले बताएका छन्। दलहरूले चाहिँ अलिकति अब निर्वाचन आयोगलाई सहयोग पनि गर्नु पर्यो, निर्वाचन आयोगले सहयोग पनि लिनु पर्यो र गर्ने र गराउने त निर्वाचन आयोग हो। यस सम्बन्धमा निर्वाचन आयोग अलि पछि परेकै छ। हाम्रा 50-60 लाख चाहिँ मतदाताहरू देश बाहिर पनि छन्, संसारका विभिन्न कुनामा छन्। त्यहाँ चाहिँ भोटिङ मेसिन लगेर मतपेटिका लगेर गर्न सक्ने सम्भावनाहरू हुँदैन। त्यसकारण अब चाहिँ के भने अनलाइन सिस्टमहरूबाट रेजिस्ट्रेसन गर्ने र उनीहरूलाई मतदानको अधिकारको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ। त्यसो त सरकार र आयोगले विद्युतीय मतदान मेसिनको प्रयोगबारे बारम्बार छलफल र अध्ययन नगरेको पनि होइन। हरेक पटकको निर्वाचनको सम्मुखमा प्रविधि मैत्री निर्वाचनको विषयले खुबै प्राथमिकता पाएको हुन्छ। तर मतदान गर्दा भने जनताले त्यही मतपत्रमा स्वस्तिक छापले रङ्गाउनुको विकल्प छैन। गएकै स्थानीय तहको निर्वाचनमा पनि निर्वाचन प्रविधि मैत्री नहुँदा सम्पूर्ण पालिकाको मत परिणाम आउन 2 साताभन्दा बढी समय लागेको थियो, जसका कारण समय र आर्थिक भार पनि त्यत्तिकै थपिएको थियो। त्यसैले नेपालको झन्झटिलो मतदान प्रक्रियाबाट आम मतदातालाई उन्मुक्ति दिन भए पनि सम्बन्धित निकायले यस विषयमा समयमै सोच्नुपर्ने बेला भएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिनुभएको छ। सोमबार
67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने धारणा राख्नुभयो। प्रधानमन्त्रीले नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले नेपाल प्रहरीभित्र सबै कर्मचारीको वृद्धि विकासलाई समयानुकूल सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। यस कुरालाई मध्यनजर गरी प्रहरीको सबै संरक्षण कार्यशैलीलाई प्रविधिमाथि बताउँदै अघि बढाउने सङ्गठित रूपलाई विशेष निर्देशन दिन चाहन्छु। गौरवले इतिहास बदलेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधन सम्पन्न सुरक्षाको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकीकरण र सुदृढीकरणका लागि सरकारले सबै प्राथमिकता दिएको छ। सोही कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले वर्षेनी आपराधिक घटना बढिरहेकाले नेपालमा पनि सुरक्षा चुनौती थपिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार 67औं प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्वमा नै वर्षेनी आपराधिक घटना बढिरहेको भन्दै यसको चुनौती नेपालमा पनि बढ्दै गएको बताउनु भएको हो। उहाँले विश्वमा अहिले नयाँ किसिमका विज्ञानका प्रविधिहरूको प्रयोग गरी आपराधिक गतिविधि हुन थालेको भन्दै विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापहरूको नियन्त्रण गर्न जरुरी रहेको बताउनुभयो। आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक अगाडि बढ्नेछ। गृहमन्त्री खाँडले गत वर्ष सरकारले प्रहरी जवानहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रम र योजना अघि सारेको र त्यसले केही हदसम्म प्रहरी जवानको क्षमता विकासमा मद्दत पुगेको बताउनुभयो। यसैबीच प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी इकाइले आफ्नो भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नु भएको छ। सोमबार 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नु भएको हो। महानिरीक्षक सिंहले नेपाल प्रहरीले 3200 बढी प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको उल्लेख गर्दै नेपाल प्रहरी देशकै सबैभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था रहेको दावी गर्नुभयो। उहाँले नेपाल प्रहरी सामाजिक सञ्जाल मार्फत करिब 26 लाख भन्दा बढीसँग भर्चुअली जोडिएको पनि बताउनु भएको छ। सञ्जाल मार्फत करिब 26 लाख भन्दा बढीसँग भर्चुअली जोडिएका छौँ। यस पृष्ठभूमिमा नेपाल प्रहरीले कानुनले तोकेको र कतिपय अवस्थामा नतोकेका तर राष्ट्र नागरिकको सुरक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित थुप्रै कार्यहरू गर्दै आएको सर्वविदितै छ। यसै सिलसिलामा नेपाल प्रहरीप्रतिको नागरिकको बढ्दो अपेक्षाको फलस्वरूप हामीले आलोचनालाई सहर्ष ग्रहण गर्दै आएको तथ्य कतै लुकेको छैन। यद्यपि आलोचनालाई हामीले आफ्नो सेवा प्रवाहको स्तर अभिवृद्धिको लागि प्रशिक्षित गर्ने महत्त्वपूर्ण माध्यमको रूपमा स्वीकार गरेका छौँ। महानिरीक्षक सिंहले निर्वाचन सुरक्षाको दीर्घ अनुभवको सदुपयोग गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संरक्षण गर्नेमा प्रहरी प्रशासन प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। परिवारको मूल्य उसको परिवारको अनुशासन र प्रेरणाको स्रोत हो।
उमाथि आश्रित छोराछोरी र परिवारका बाँकी सदस्यको आर्थिक आधार पनि उही नै हो। तर सेवामा छँदा कर्तव्य पालनाको सिलसिलामा उसैको मृत्युवरण गर्नु पर्यो भने परिवारमा उसको अभाव कति खड्केला। सोमबार नेपाल प्रहरीको 67औं स्थापना दिवस मनाउने सिलसिलामा पनि यस्तै दृश्य देखियो। एक रिपोर्ट। 67औं प्रहरी स्थापना दिवसको अवसरमा सोमबार अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरिँदै थियो। प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाड, मुख्य सचिव, पूर्व प्रहरी अधिकारी लगायतले अमर प्रहरी स्मारकमा पालै पालो पुष्पगुच्छ अर्पण गरिरहँदा अमर प्रहरी परिवारका सदस्य भने गहभरि आँसु थियो। जब परिवारको सदस्यको पालो आयो, कर्तव्य पालनको सिलसिलामा ज्यान गुमाएका आफ्ना प्रियजन सम्झेर उनीहरूले भक्कानो छाडे। अमर प्रहरीका परिवारको बिलौनाले समारोहमा केही बेर सन्नाटा छायो। उद्घोषकहरूले पनि कार्यक्रम अघि बढाउन सकेनन्। सेवामा छँदा आफ्नो परिवारका सदस्य गुमाएका अमर प्रहरीका परिवारलाई सान्त्वना दिन खटेका प्रहरी कर्मचारीकै आँखामा पनि आँसुले भरिए। बिलौना गरिरहेका अमर प्रहरीका परिवारलाई ती कर्मचारीहरू पनि आफ्ना आँसु पुस्दै सम्हाल्न खोजिरहेका देखिन्थे। यो दृश्यले घर परिवार र आफ्नो ज्यानको प्रवाह नगरी जनताको सुरक्षा दिन खटिने प्रहरी कर्मचारीका परिवारभित्रको दुःख र उनीहरूको अभाव खड्केको प्रष्ट महसुस गर्न सकिन्थ्यो। नेपाल प्रहरीको स्थापना कालदेखि हालसम्म 1749 जनाले सेवाकै क्रममा ज्यान गुमाएका छन्। गत वर्षको वैशाखदेखि हालसम्म मात्रै 46 जनाले कर्तव्य पालनको सिलसिलामा ज्यान गुमाएको दुःखद तथ्य छ। यसरी ज्यान गुमाउनेमा सबैभन्दा धेरै 921 जना प्रहरी जवान र 469 जना प्रहरी हवलदार छन्। यसरी ज्यान गुमाउने प्रहरीका परिवारलाई राज्यले भने उचित संरक्षण गर्न सकेको छैन। हरेक वर्ष असोज महिनाको 31 गते मनाइने प्रहरी स्थापना दिवसमा अमर प्रहरी परिवारलाई सम्मान गर्ने भए पनि उनीहरूका आश्रितलाई भने मर्यादापूर्ण जीवन धान्न धौधौ छ। मृत्युपछि प्रहरी परिवार महिला संघले सामान्य राहत उपलब्ध गराउँछ अनि प्रहरी कल्याणकारी कोषबाट क्रिया खर्च बापत सामान्य रकम र राज्यबाट 10 लाख रुपैयाँ प्राप्त हुन्छ। तर उनीहरूको छोराछोरीको शिक्षा दीक्षा र अन्य सामाजिक संरक्षणको सवालमा भने राज्य चुकेको छ। छात्रवृत्ति स्वरूप अमर प्रहरी परिवारका 18 वर्ष मुनिका केही सीमित विद्यार्थीले केही रकम पाउने भए पनि सबैले त्यो अवसर पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। मंसिर 4 मा हुने संघ र प्रदेशको चुनावपछि मुलुकले नयाँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पाउनेछ। नेपाली कांग्रेसले मंसिर 4 पछि आफ्नै पार्टीको नेतृत्वमा 5 वर्ष स्थिर सरकार चलाउने घोषणा गरेको छ भने गठबन्धनको सहयात्री माओवादी केन्द्र पनि प्रधानमन्त्रीकै दौडमा छ। गठबन्धन एउटै तर चुनाव अघि नै प्रधानमन्त्रीको हुडबाजीले उनीहरूको दाउ सत्तामा पकड जमाउने मात्रै देखिन्छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र माओवादी केन्द्र दुवै दलका नेताहरूले निर्वाचनमा गठबन्धनको बहुमत आए सरकारको नेतृत्वमा आफ्नो दाबी हुने बताउँदै आइरहेका छन्। निर्वाचनको परिणामबारे अहिले नै आकलन गर्ने आधार नभए पनि सत्ताधारी गठबन्धनले बहुमत ल्याएमा प्रमुख दुई दलबीच सरकारको नेतृत्व विषय पेचिलो बन्ने देखिएको छ। गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस आफ्नै पार्टीको नेतृत्वमा 5 वर्ष सरकार चलाउने दाउमा छ भने माओवादी केन्द्र आफू गठबन्धनको प्रमुख र ठूलो सहयात्री भएकाले चुनावपछि सरकारको नेतृत्व आफूले गर्ने भित्री रणनीति बनाउँदैछ। एमाले भने गठबन्धनभित्र आगामी प्रधानमन्त्री को बन्ने भन्ने विषयमा अन्यल रहेकाले गठबन्धन सरकारले मुलुकलाई कुनै गति दिन नसक्ने बताउँछ। प्रधानमन्त्री चाहिँ छान्ने त कुरै भएन। उहाँहरूको चाहिँ एउटा उम्मेदवार छान्न चाहिँ सकिराख्नु भएको छैन।
हामीले देखिरहेको छैनौँ, छताछुल्लो अवस्थामा देखिरहेको छैनौँ। उहाँले कुन आधारमा भोट माग्नुहुन्छ भनिरहेको छु। पाँचवटा गठबन्धन छ, तपाईँहरूको ग्रासरुट लेभलमा गर्छ, कसरी भोट माग्नुहुन्छ उहाँहरू? त्यस कारण चाहिँ मेरो भनाइ त के हो त भने गठबन्धनले एउटा उम्मेदवार त राम्रोसित छनौट गर्न सकिरहेको छैन। अब उहाँहरूले चाहिँ मतलब प्रधानमन्त्री छनौट गर्ने, अहिलेको अवस्थामा छनौट गर्न सक्ने भनेको त त्यो त धेरै परको कुरा हो। सत्ता गठबन्धनमा चुनावपछि को प्रधानमन्त्री हुने हानथाप चलिरहँदा एमाले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। 2074 सालको निर्वाचनमा एमाले र माओवादीको गठबन्धनले झण्डै 2/3 नजिकको मत पाएको थियो। स्थिरताको नारा दिएका एमाले र माओवादीको सहयात्रा टिक्न सकेन। अहिले माओवादी विपरीत ध्रुवका पार्टीसँगको सहकार्यमा छ। कांग्रेस र माओवादी केन्द्र पुनः स्थिर सरकारको मुद्दालाई घोषणा पत्र मार्फत अघि सार्ने भएका छन्। प्रक्रिया छ भने नि प्रक्रिया छ कि छैन? संसदीय दलको बैठक बस्छ, पहिला संसदहरू चुनेर जानु पर्यो, त्यसले चाहिँ अनिखेर चाहिँ एकभन्दा बढीले इच्छा देखायो भने निर्वाचन हुन्छ, त्यहाँबाट नेता चुनिन्छ, त्यसपछि फेरि प्रधानमन्त्री हुन त त्यहाँ बहुमत पनि अरू दलले आफ्नो दलले पुगेन भने अरू दलको पनि समर्थन चाहिन्छ। यी सबै कुराहरू चाहिँ सबैलाई थाहा छ नि। दुवै दलका नेताले आफ्ना पार्टी प्रमुखलाई प्रधानमन्त्रीका रूपमा अघि सार्दै आएका छन्, तर दुवैलाई एक अर्काको समर्थन आवश्यक पर्छ। कांग्रेसले आगामी सरकार 5 वर्ष आफ्नो नेतृत्वमा हुने दावी गरिरहँदा माओवादी अहिले नै त्यो कुरा स्वीकार गरेर समर्थन गर्न तयार देखिँदैन। अहिले सत्तारूढ दलले चुनावी गठबन्धन गरे पनि प्रधानमन्त्री बन्ने लोभमा यो गठबन्धनको स्वरूप यसै गरी अघि बढ्ला भन्नेमा भने शंका छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरीको रिपोर्ट। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा आज सार्वजनिक विदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी कार्तिक 1 गते मंगलबार देशभर सार्वजनिक विदा दिने निर्णय भएको जानकारी दिनुभएको हो। शताब्दी पुरुष जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो। उहाँको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। असोज 18 गतेदेखि निरन्तर एक साता परेको वर्षा र त्यसपछिको बाढी पहिरोको कारण दाङमा 9 जनाको मृत्यु भएको छ भने करोडौंको क्षति भएको छ। बाढी पहिरोको कारण सयौं घर परिवार घरबार विहीन भएका छन्, तर स्थानीय तहबाट वितरण भएको राहत पर्याप्त नभएको गुनासो बढेको छ। दाङमा असोज 18 गतेदेखि निरन्तर परेको पानी अहिले कम भएपछि कोही घरहरूमा पुरिएका सामान खोज्दैछन् भने कोही बाढीले पुरेको धानबाली केही काम लाग्छ कि भनेर उठाउन थालेका छन्। बस्ती डुबानमा परेपछि उनीहरूको न घरका सामान बचे न त खेतबारीमा लगाएको बाली नै बच्यो, तर उनीहरू अझै पनि केही भेटिन्छ कि भन्ने आशामा छन्। यो सबै अब धान काटमला भन्ने भित्र हालमला भन्ने भन्नारी सबै बगाएर लग्यो। दसैँमा आएको पानीले 14 कट्ठा धान काटमला भन्ने भित्र हालमला भन्ने बेला सबै लग्यो फल्ले।
बाढीका कारण जिल्लामा सबैभन्दा बढी देउखुरी क्षेत्रमा क्षति पुगेको छ। राजपुर गाउँपालिकामा 325, लमही नगरपालिकामा 265, गडवा गाउँपालिकामा 254, राप्ती गाउँपालिकामा 120 घर पूर्ण रूपमा क्षति भएका छन्। बाढीले घरमा भएका सबै सामानहरू नष्ट भएको पीडितहरूको गुनासो छ। लाउने कपडा सपडा पनि यही छ, अरू ठाउँमा केही छैन, सिर्फ जुला छौं त्यही मात्रै हो। दशैंको समयमा घरबार विहीन भएका पीडितहरू राज्यले केही राहत दिन्छ भन्ने आशामा थिए, तर राहत पाउनको लागि अझ बढी समस्या भोगिरहेका छन्। सारा घर डोट्या छ, घर भत्कियो, कच्ची इँटाको थियो, अब तल गल्यो। अब जे पठाउँछन् त्यति गरेर पैसा पाइन्छ भने पठाए। यहाँ अब फुट उ छैन रे, नागे त छैन, फेरि घर जाऊ भन्छ। छन् छोराहरू छ, अलग छन्, जहान छ। यत्रो परेशानी मलाई गरेको छ। दूरी वाक्कैमा वडा कालिकामा पाएँ, झिङ्गडा पुगेँ, 3 दिन उसमा गएँ चौकीमा, 3 दिन त्यो वडा पालिका हो कालिका त्यहाँ गएँ। त्यहाँबाट मलाई झिङ्गडा पठायो, हेर्नुहोस् के भन्ने मैले। अब पाइन्छ भनेर आएको त झन् जो नागरिकता छैन, घरै जाऊ। म के गरी जान्थ्यो, के गरी आउँथ्यो, गरिब मान्छे। अब भोलि फेरि आउने भइगयो, त्यहाँ कसले दिन्छ मलाई। आज म कार ल्याएको छु। लगातारको वर्षापछि बाढी, पहिरो र डुबानले घर भत्किने, बस्न नमिल्ने गरी जिल्लामा पूर्ण रूपमा 1566 घरमा क्षति पुगेको छ। आंशिक क्षति भएका घरको संख्या 3178 रहेको छ। प्रहरी मुचुल्का र सम्बन्धित वडाले सिफारिस गरेका पीडितहरूका लागि अवस्था हेरेर राहत दिने व्यवस्था रहेको घोराही उपमहानगरले जनाएको छ। यसमा के छ भन्दाखेरि स्थानीय तहसँग समन्वय भएर आएका जति पनि चाहिँ के अरे विवरणहरू हुन्छन्, त्यसमा हाम्रो स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेरै दिने भावनाले यी अत्यन्त पारदर्शी हुन्छन् र जनताको नजिकको सरकार भनेको स्थानीय सरकार नै हो र वडाका अध्यक्षहरू मार्फत सिफारिस भएर आएका हुन्छन्, प्रहरी मुचुल्काहरू बनेर आएको हुन्छ। यसले गर्दाखेरि हामीहरू यसमा चाहिँ कहीँ कतै दुरुपयोग भएको छ भन्ने हामीलाई लाग्दैन। त्यसबाहेकका अब विभिन्न निकायहरूबाट आएका बजेटहरू, खोला नालाको नियन्त्रण गर्ने कुराहरू, के अरे अरू पुनर्निर्माणका कुराहरू, यस्ता कुराहरूमा स्थानीय तहसँग समन्वय गर्यो भने स्वाभाविक रूपमा ती चिजहरू चाहिँ पुग्छन्। तर आफ्नो निकायबाट ती कामहरू भयो भने हामीहरूलाई समन्वय नगर्दासम्म हामीलाई जानकारी हुँदैन, जसले गर्दाखेरि जनताहरूले त्यस्तो खालको महसुस गर्न सक्छ। यस्तै तुलसीपुर उपमहानगरले पनि क्षतिको अवस्था हेरेर 25,000 सम्म राहत दिने र त्यो भन्दा बढी भएमा संघीय सरकारमा सिफारिस गर्ने जनाएको छ। र अर्को छुटपुट घटनाहरूमा स्थानीय रूपमा घटना हुनेलाई चाहिँ हामीले चाहिँ हेरेर बढीमा 25,000 सम्म प्रत्येक घर यसो भत्केकोलाई 25,000 सम्म छ र त्योभन्दा ठुलो घरद्वार नै नभएको अवस्था भएमा हामीले संघीयतिर सिफारिस गर्छौँ। संघीयले चाहिँ राहत दियो भने फेरि नगरपालिका मार्फत नै यसरी वितरण गरिराखेका हुन्छौँ। मलाई लाग्छ तुलसीपुरमा त्यस्तो राहत पाएर दुरुपयोग अथवा उनीहरूले नपाएको भन्ने चाहिँ नहोला भन्छु मैले अहिलेसम्म है। म अहिले यो विपद शाखामा गएको लगभग 2 वर्षको पिरियडमा विपद भन्दाखेरि अब यो सबै सरकारको चाहिँ दायित्व हो हैन, केन्द्रीय सरकारको मात्रै पनि होइन, प्रदेशको पनि होइन, स्थानीय मात्रैको पनि होइन। सबैले आफ्नो ठाउँमा चाहिँ त्यत्तिकै चाहिँ यसको पूर्व तयारी गर्नुपर्छ यो विपद न्यूनीकरणका लागि। विपत्ति बाजा बजाएर आउँदैन, तर विपत्तिमा परेकाहरूलाई राहत र पुनःस्थापनाको व्यवस्था गर्नु राज्यको दायित्व हो। त्यसैले जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र बाढीबाट वर्षेनी हुने यस खालका विपदहरूलाई कम गर्न दीर्घकालीन समाधानका लागि तीनवटै तहका सरकारको पहल कदमी आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। होटल संघ नेपाल हानले बैंकको सावा ब्याजको किस्ता तिर्न 2 वर्ष समय थप नगरे होटलहरू बन्द गर्ने चेतावनी दिएको छ। होटलहरूको छाता संगठन हानले बैंकको सावा ब्याज तत्काल तिर्न नसक्ने घोषणा गरेको हो। संघले कोभिडबाट थलिएको होटल उद्योग अझै पनि सामान्य अवस्थामा नफर्किएको भन्दै थप 2 वर्षसम्मका लागि बैंकको सावा ब्याज तिर्ने भाका बढाइदिन सरकारसँग माग गरेको छ। संघका उपाध्यक्ष विनायक शाहले सरकारले तत्काल थप 2 वर्षसम्मका लागि बैंकको सावा ब्याज पुनः तालिकीकरण गर्नुपर्ने माग गर्नुभयो।
उपाध्यक्ष शाहले सरकारले कोभिडको समयमा होटलहरूलाई दिएको बैंकको सावा ब्याज तिर्ने समय खारेज गर्दा थप समस्या भएको दावी गर्नुभयो। मारमा हाम्रो होटल इन्डस्ट्री झन्डै 2.5-3 वर्षदेखि थलिया छ र सरकारले पनि अति प्रभावित उद्योग भनेर हामीले त्यो अनुसारको व्यवहार गरेको थियो। अब सरकारको नजरमा चाहिँ हाम्रो होटल उद्योगहरू बिस्तारै सामान्य भइसक्यो भन्ने अवस्थाबाट उहाँहरूले हेरिरहनु भएको छ। जबकि आजको तपाईँ हाम्रो तथ्याङ्कै हेर्दाखेरि पनि हामी होटल उद्योगहरू चाहिँ हामी केही मात्रामा अगाडि आएको हौँ, तर हाम्रो अझ पनि ब्रेक इभन कमाउन सकिरहेको छैनौँ। उपाध्यक्ष शाहले कोरोना महामारीको असर समाधान नहुँदै रसिया युक्रेन बीच जारी युद्ध, नेपालमा तीव्र रूपमा फैलिरहेको डेङ्गुको प्रकोपले पर्यटन क्षेत्रमा नकारात्मक असर पुर्याएको दावी पनि गर्नुभयो। उहाँले पर्यटक बढी आउने सिजनमा निर्वाचनका गतिविधि भइरहेकाले समेत प्रत्यक्ष रूपमा पर्यटन आगमनमा कम हुने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने युवाहरूको प्रे अन्तर्वार्ता भन्दै पूर्व श्रम मन्त्री किसान श्रेष्ठले निर्वाचन आचार संहिताको धज्जी उडाउँदै मतदाता प्रभावित पार्ने प्रयास गरेको आरोप लागेको छ। बारा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएका श्रेष्ठले बारा निर्वाचन क्षेत्र नम्बर 4 परवानीपुर स्थित बीएस पार्टी प्यालेसमा आइतबार अन्तर्वार्ता राख्न लगाएपछि निर्वाचन आचार संहिता उल्लङ्घन भएको आरोप लागेको छ। एक रिपोर्ट। पूर्व श्रम मन्त्री किसान श्रेष्ठका स्वकीय सचिव जगत श्रेष्ठको निर्देशन बमोजिम ललितपुर 7 ग्वारको स्थित इन्टरनेशनल मेनपावर रिक्रुटमेन्ट कम्पनीले आइतबार बाराको पडुवानीपुरमा मलेसिया जाने युवाहरूको अन्तर्वार्ता कार्यक्रम राखेको छ। 2 दिनसम्म चल्ने उक्त अन्तर्वार्ता लिने स्थानमा पूर्व मन्त्री श्रेष्ठ र प्रदेश सभा सदस्य उम्मेद्वार जितेन्द्र सोनलको ब्यानर राखिएको छ। इन्टरनेशनल मेनपावर रिक्रुटमेन्ट कम्पनीका प्रशासन प्रमुख विवेक शर्माले पूर्व श्रम मन्त्री श्रेष्ठका स्वकीय सचिव जगत श्रेष्ठको निर्देशन बमोजिम अन्तर्वार्ता राखिएको बताएका छन्। प्री अन्तर्वार्तामा छनौट भएकाहरूलाई अर्को अन्तर्वार्ताका लागि 2 दिनपछि काठमाडौँमा बोलाइने र 3 महिनाको प्रक्रियापछि मलेसिया पठाइने बताइएको छ। उम्मेद्वारको चुनावी ब्यानर मुनि अन्तर्वार्ता राखिएपछि अन्य राजनीतिक दलले निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्दै आपत्ति जनाएका छन्। फ्री भिसा फ्री टिकटमा मलेसियामा रोजगारीको अवसर रहेको भन्दै इन्टरनेशनल मेनपावर रिक्रुटमेन्ट कम्पनीले 750 जना कामदार माग गरेको सूचना निकालेको थियो। सोही बमोजिम निर्वाचनको समयमा उम्मेद्वारको चुनावी ब्यानर मुनि अन्तर्वार्ता राखिएको हो। उक्त कम्पनीले यस अघि पूर्व मन्त्री श्रेष्ठको गृह जिल्ला तनहुमा पनि अन्तर्वार्ता राखेको थियो। श्रेष्ठले सत्ता र शक्तिको दुरुपयोग गर्दै निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्न खोजेको स्थानीयको आरोप छ। आज चाहिँ हामीले प्री इन्टरभ्यू लिएको है। प्री इन्टरभ्यू लिइसकेपछि तपाईँको 2 दिनपछि काठमाडौँमा फाइनल इन्टरभ्यू छ। हामी जो मान्छेलाई छनौट गर्छौँ उहाँहरूको फाइलहरू सबै रेडी पारेर उनीहरूलाई काठमाडौँ बोलाउने अनि हाम्रो अफिसमा चाहिँ उहाँहरूको फाइनल इन्टरभ्यू हुन्छ र फाइनल इन्टरभ्यू दिइसकेपछि केटाहरू पास भएपछि तपाईँको 2 महिनादेखि 3 महिनासम्मको प्रोसेस टाइम लाग्छ। अन्तर्वार्ताका लागि सर्लाही, मोरङ, सुनसरी सहित देशका विभिन्न स्थानबाट युवाहरू पडुवानीपुर पुगेका छन्। तर मेनपावर कम्पनीले भने बारा क्षेत्र नम्बर 4 का युवाको मात्रै अन्तर्वार्ता लिने भनेपछि अन्य जिल्लाका युवाहरू भने अलपत्र परेका छन्। मेन पावर के अनुसार सूचना पहली के बाद ठीक बा 12 जिला के परमानीपुर में इंटरव्यू हुई, वही अनुसार हम इंटरव्यू देवे खातिर। लेकिन यहाँ आने के बाद दूसरे बात सुना तानी कि खाली 12 जिला के हुई और वो विशेष करके निर्वाचन क्षेत्र के हुई। कृष्ण कुमार श्रेष्ठ बा ओकरा निर्वाचन क्षेत्र के आदमी के मात्र हुई, ओहनो बात सुना तानी। लेकिन ई समस्या की बा कि एहन एजेंडा बनाला से आदमी के ना होई। अभी सुन ले कि मोरंग से आइल बा, पाँचथर से आइल बा, इलाम से आइल बा, बहुत दूर से आदमी आइल। बाहिरी जिल्लाका युवालाई फर्काउँदै नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरू यति बेला स्थानीय युवा खोज्न गाउँमा परिचालित छन्।
चुनावी अभियानका क्रममा श्रेष्ठले बेरोजगार युवालाई आफ्नै क्षेत्रमा रोजगारी दिने र रोजगारको वातावरण बनाउने आश्वासन दिने गरेको पाइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थालेको दैनिक उडान रोकेको छ। यात्रु नभएको बताउँदै जजिराले दैनिक हुँदै आएको उडानलाई सातामा 3 पटक गर्ने जानकारी दिएको छ। जजिरा एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि सो हवाई जहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रु सहित अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रुहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै रातभरि बसेर विमान कुरे पनि जजिराले उडान गरेन। 3 दिनसम्म जम्मा भएका यात्रुहरूमध्ये केही पर्यटक मात्र बोकेर शनिबार जजिराले एउटा उडान भरेको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। दाहालले जजिरा एयरवेजको आधिकारिक प्रतिनिधिले जहाजको लिज सकिएको र नयाँ जहाज खरिद गर्ने प्रक्रियामा रहेको कारण नियमित उडान प्रभावित हुने जानकारी गराएको बताउनुभयो। अक्टोबर महिनामा जजिराले नियमित उडान गर्न नसक्ने बताउँदै अक्टोबरपछि उडान नियमित हुने आश्वासन पाएको उहाँको भनाइ छ। विमानस्थलका प्रमुखले नयाँ जहाजको समस्या बताइरहँदा जजिरा एयरवेजका कन्ट्री म्यानेजर अमित नागरथले भने यात्रु नपाएको कारण उडान कम गर्नु परेको बताउनुभयो। पहिले चाहिँ सातामा 3 उडान गर्ने उहाँको भनाइ छ। नागरथले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माग नै नरहेको दावी गर्दै खाली विमान उडान गर्न नसक्ने बताउनुभयो। जजिराको उडान प्रभावित हुनुमा यहाँका सरकारी निकायहरूको पनि उत्तिकै दोष रहेको छ। तत्कालीन श्रम मन्त्री किसान श्रेष्ठले चर्चाकै लागि भैरवामा स्थापना गरेको श्रम कार्यालयले अहिलेसम्म काम गरेको छैन। गौतम बुद्ध विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहालले यात्रुहरू अहिले पनि श्रम, रोजगार, मेडिकल लगायत कारण काठमाडौँ नै जानु परेको समस्याका कारण पनि विमानस्थल सञ्चालनमा कठिनाई भएको बताउनुभयो। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 2.61 अङ्कले घटेर 1858.33 बिन्दुमा छरेको हो। यस्तै सेन्सिटिभ इन्डेक्स 0.20 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 0.18 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.01 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 219 कम्पनीको 16,31,000 किता शेयर 51,58,18,000 रुपियाँ बराबरमा कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम समेत घटेको छ। आइतबार 80 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ, जसमा बैंक, होटल तथा पर्यटन, म्युचुअल फन्ड, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक बढेको छ भने बाँकी उपसमूहको परिसूचक घटेको छ। सोमबार नेप्से परिसूचक घटे पनि 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा अभियान लघुवित्त वित्तीय संस्था र सयपत्री हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस्तै आइतबारबाट कारोबारमा आएको पिपुल्स पावर कम्पनीको शेयर मूल्य 9
0.97%ले घटेको छ। सोमबार नबिल बैंकको 2 करोड 79 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै प्रभु बैंकको 2 करोड 61 लाख शेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले सोमबार बिहान किममा कामिकाजे ड्रोन मानवरहित विमान आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस आक्रमणलाई झण्डै 8 महिनादेखि हजारौंको ज्यान लिने युद्धमा निराशाको कार्यको रूपमा वर्णन गर्नुभएको छ। किममा सोमबार बिहान पहिलो विस्फोट हुनुभन्दा केही समय अघि हवाई आक्रमणको साइरन बजेको र त्यसपछि देशका अधिकांश भागमा साइरन बजेको बताइएको छ। राजधानीमा कामिकाजे ड्रोनद्वारा हमला गरिएको छ। राष्ट्रपतिका चिफ अफ स्टाफ एड्री यार्माकले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले आफूहरूलाई थप वायु रक्षा प्रणाली सकेसम्म चाँडो चाहने भन्दै आकाशको रक्षा गर्न र शत्रुलाई नष्ट गर्न हतियारहरू चाहिएको बताउनु भएको छ। रसियाले युक्रेनको राजधानी र देशका विभिन्न शहरहरूमा क्षेपयास्त्र आक्रमणको ठूलो लहर जारी गरेको 1 हप्तापछि आक्रमणहरू भएका जनाइएको छ। कीवका मेयर भिटाली क्लिटिस्कोले ड्रोन आक्रमणले केन्द्रीय सेभचान्स्की जिल्लाका धेरै भवनमा आगो लागेको र त्यहाँका बासिन्दाहरूलाई शरण लिन आग्रह गरिएको बताउनु भएको छ। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुदमा कर्णाली प्रदेशले पहिलो स्वर्ण पदक जितेको छ। दुर्गा बुढाले 3000 मिटर स्टिपल चेस मार्फत कर्णाली प्रदेशलाई पहिलो स्वर्ण पदक दिलाएका छन्। गण्डकी प्रदेशमा भइरहेको नवौं राष्ट्रिय खेलकुद अन्तर्गत सोमबार 3000 मिटर स्टिपल चेस 8 मिनेट 55.19 सेकेन्डमा पूरा गरेर बुढाले स्वर्ण जितेका छन्। एपीएफका अजित यादवले 19 मिनेट 21.10 सेकेन्ड सहित रजत र त्रिभुवन आर्मी क्लबका सुभाष कार्कीले 9 मिनेट 22.15 सेकेन्ड सहित काँस्य पदक जितेका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत स्क्वाश पुरुष व्यक्तिगत विधामा गण्डकी प्रदेशले स्वर्ण पदक जितेको छ। सोमबार पोखरा रङ्गशाला स्थित स्क्वाश कोर्टमा भएको प्रतिस्पर्धामा गण्डकीका अमृत थापा मगरले बागमतीका अहान्त सिंहलाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। थापाको यो ह्याट्रिक पदक हो। उनले 7औं र 8औंमा समेत स्वर्ण पदक जितेका थिए। प्रतिस्पर्धात्मक खेलमा थापाले 12-10 मा लिँदै अगाडि बढे। दोस्रो सेटमा 8-11 ले गुमाए। तेस्रो सेटमा 12-10 स्कोरमा लिएर 2-1 को सेटमा रहे, तर चौथो सेटमा 9-11 मा पराजित भएपछि निर्णायक सेटमा थापाले 11-8 ले लिँदै स्वर्ण पदक जिते। बागमतीका अमीर ब्लोन र गण्डकीका दीपक थापाले काँस्य पदक जिते। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारबाही गर्न प्रमुख निर्वाचन जिल्ला अधिकारीहरूलाई निर्वाचन आयोगको निर्देशन। अलमल भए सोध्न आग्रह। पार्टीका प्रभावशाली नेताहरूले टिकट नपाउनुको कारण गठबन्धन रहेको कांग्रेस प्रवक्ता
महतको प्रश्नोक्ति बागी उम्मेदवारी दिनेलाई माओवादीले गरे पार्टीबाट निष्कासन। प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउन प्रधानमन्त्री देउवाको निर्देशन। प्रहरीलाई थप आधुनिक वेबसाइट र स्रोत साधन सम्पन्न बनाउने प्रतिबद्धता। बेमौसमी वर्षापछिको बाढी पहिरोले घरबार विहीन भएका दाङका बासिन्दा राहतको पर्खाइमा। राहत वितरणमा सङ्घीय सरकारको मुख ताक्दै स्थानीय सरकार। बैंकको साभा ब्याजको किस्ता तिर्न 2 वर्षसम्म नथपे होटलहरू बन्द गर्ने होटल संघ नेपालको चेतावनी। कोरोनाले थलिएको नेपालको होटल क्षेत्र अझै पनि नतङ्ग्रिएको जिकिर। रुसद्वारा युक्रेनको किभमा मानव रहित विमानबाट आक्रमण। थुप्रै भवनमा आग लागि। आफूहरूलाई वायु रक्षा प्रणालीको जरुरत रहेको युक्रेनको भनाई। र 9औं राष्ट्रिय खेलकुदमा कर्णाली प्रदेशलाई पहिलो स्वर्ण पदक। पुरुष 3000 मिटर स्टिपल चेसमा कर्णालीका दुर्गा बुढा पहिलो, एपीएफलाई रजत पदक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।